आज हामी गाइजात अवसरमा छौँ र हाम्रो बिचमा चर्चित लोकप्रिय मेरा प्रिय मित्र दीपकराज गिरी र जितु नेपाल हुनुहुन्छ। पछिल्लो समय नेपाली जनताको मन मस्तिष्कमा बस्न सफल दुईजना व्यक्तित्व भइसकेपछि आजको गाई यात्राको कार्यक्रम रिपोर्टर्स फ्रम नेपालको सफल हुन्छ। हजुर, हामी ढुक्क छौँ किनभने दुवैजनाले राम्रो सञ्चारी केन्द्र गरिदिनुहुन्छ, विषयवस्तु पस्किदिनुहुन्छ र अहिलेको अवस्था भनियो गाई यात्रा पर्वको महत्त्व र यसको प्रभाव के छ र तपाईँ शीर्ष नेताहरूको क्यारिकेचर गरिदिनु जितु नेपाल छ। हामी नेपाली म्याक्सिममभन्दा म्याक्सिमम हानेको चौकसम्म हाने छक्का चाहिँ हान्नु हुँदैन। वास्तवमा अन्य मान्छेलाई बोल्न त्यति पूर्ण रूपमा छुट थिएन, तर अब अहिले बिस्तारै बिस्तारै हामी प्र्याक्टिसमा आइसक्यो। अब चाहिँ लगभग सबैले यो बोल्ने स्वतन्त्रलाई उपभोग गरिरहनु भएको छ, हामी पनि गरिरहेछौँ। मुलुकमा गाई यात्रा हरेक साल मनाइरहेको छौँ हामीले, हामी हाँस्य कलाकारहरूले, तर अब आजकल हाँस्य व्यङ्ग्य जुन हामी प्रस्तुत गर्छौँ त्यो अत्यन्त निरस हुँदैछ मेरो विचारमा। निरेश यस अर्थमा कि पहिला 46 सालभन्दा अगाडि शासन व्यवस्था एकदमै कडा थियो, वाक स्वतन्त्रता थिएन, तपाईँले आफ्ना अभिव्यक्तिहरू निर्वाध रूपमा व्यक्त गर्न सक्नुहुन्थेन, त्यति बेला छुट्टै महत्त्व थियो। 46 सालपछिबाट अर्को फेज आयो, त्यो अर्ध प्रजातन्त्रको फेज थियो, जो चाहिँ प्रजातन्त्र नेताहरूको लागि मात्र आएको थियो र वाक स्वतन्त्र थिएन। भौगोलिक पुनरावट जुन प्रकारको छ त्यो हिसाबले चाहिँ म वास्तवमा के भन्न चाहन्छु भने यो जुन यो क्रिकेट खेलेर हामीले भारतसँग मात्र खेलेर एक पक्षीय जस्तो पनि भयो, यो फाइनल खेल चाहिँ नेपाल भारत चिन तिनै देशबिच गराउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। 1950 त्यो सर्दी खारेज हुँदैन तबसम्म यो खेल खेल्ने हुँदैन। यो कस्तो अचम्म कुरा अब 1950 सन्धि र यो खेलको के कुरा फरक छ किन छैन? त्यो सन्धि अनुसार नेपालले कुनै पनि प्रकारको हतियार उठाउन हतियार किन्न पऱ्यो भने भारतसँग सल्लाह गर्नुपर्छ। भयो त्यो क्रिकेट खेल्दाखेरि झगडा होला टाउको खुल्ला नेपालीहरूले त हतियार उठाउनै भारत पहिला उनीहरूलाई सोध्नु पऱ्यो। एक त प्रतिस्पर्धा भयो, एउटा सामान्य मानिससँग पनि प्रतिस्पर्धा गर्नुपर्ने भयो। तपाईँले लेखेको एउटा केही कुराहरू फेसबुकमा आएका केही कुराहरूसँग मिल्छ। म यसपालि प्रज्ञा भवनमा हुने तिते झिरे बेटफेल गाई यात्रामा बाहिर कार्यक्रम गर्न जानुपर्ने कारणले म सहभागी छैन। म नहुनु भने दुःख नै ठुलो कुरो होइन। मेरा सबै आदरणीय दाईहरू साथीहरू सबै हुनुहुन्छ, त्यो गाई यात्रा एकदम भव्य रूपमा सफल पारौँ भन्दै आजबाट हुने तिते झिरे बेटफेल गाई यात्रामा यहाँहरू सबैलाई जुनै निम्ति दिन चाहन्छु। प्रज्ञा भवन कमला, थ्याङ्क यू भेरी मच, नमस्कार। नमस्कार, आदरणीय ऋषिजी, किरण दाई लगायत व्यास महर्षि, मेरा सबै प्रिय मित्रहरू, अगाडि रहनुहुने सम्पूर्ण पत्रकार साथीहरू, योपालि म सबैभन्दा कम तयारीका साथ गायत्रा गर्दैछु। एकदमै भन्नुपर्ने हुन्छ जस्तै हिजो बल्ल गायत्रा लेखिसकेँ अनि अब आज अहिले गरेर रिहर्सल गर्नु छ। मेरो जीवनमा आज रिहर्सल गरेर आज सो गरेको सायद यो पहिलोचोटिको सो हुनेछ, किनभने अहिले हामी ध्यान चलचित्रतिर छ, चलचित्र तयार गर्ने मुखमा आइसकेको छ, त्यस कारणले बिहानदेखि बेलुकासम्म त्यति व्यस्त हुनाले त्यति धेरै तयारी गर्न पाएको छैन। तथापि अब ऋषिजीले बोलाएपछि अब प्रधानमन्त्री मन्त्रीदेखि लिएर उच्च पदस्थ मान्छेहरू हात खराब हुन्छ, मेरो नहुने कुरै भएन। सुरुमा आज 6:30 बजे नै निद्रा खराब गरिहाल्यो, फोनबाट सुरु भएको, त्यसपछि त्यो उहाँको मिसकल पनि 5-6 होला अनि मलाई बानी पनि परिसकेको छ अब, अनि त्यस कारणले म सिधा त्यतातिर हालेँ, फेरि अब 9 बजीतिर आउँछु भागिहाल्नुहुन्छ। अरू त्यस्तो धेरै विस्तृत केही भन्नु छैन। मुलुकमा गाई यात्रा हरेक साल मनाइरहेको छौँ हामीले, हामी हाँस्य कलाकारहरूले, तर अब आजकल हाँस्य व्यङ्ग्य जुन हामी प्रस्तुत गर्छौँ त्यो अत्यन्त निरस हुँदैछ मेरो विचारमा। निरस यस अर्थमा कि पहिला 46 सालभन्दा अगाडि शासन व्यवस्था एकदमै कडा थियो, वाक स्वतन्त्रता थिएन, तपाईँले आफ्ना अभिव्यक्तिहरू निर्वाध रूपमा व्यक्त
छुट्टै गर्न सक्नुहुन्थेन त्यति बेला छुट्टै महत्त्व थियो छयालिस सालपछि गएर अर्को फेज आयो त्यो अर्ध प्रजातन्त्रको फेज थियो जो चाहिँ प्रजातन्त्र नेताहरूको लागि मात्र आएको थियो र वाक स्वतन्त्र थिएन वास्तवमा अन्य मान्छेलाई बोल्न त्यति पूर्ण रूपमा छुट थिएन तर अब अहिले बिस्तारै बिस्तारै हामी प्र्याक्टिसमा आइसक्यो अब चाहिँ लगभग सबैले यो बोल्ने स्वतन्त्रलाई उपभोग गरिरहनु भएको छ हामी पनि गरिरहेछौँ र यो बोल्ने क्रममा चाहिँ अब के छ भने सबैले अब आजकल फेरि यो सामाजिक सञ्जाल यस्तो भएर आएको छ कि हरेक कुराहरू व्यङ्ग्यात्मक कुराहरू अब सबै व्यङ्ग्यकर्मी भइसक्यो सबै पत्रकार भइसक्यो र त्यो अवस्थामा हामी हाँस्य व्यङ्ग्यकर्मीहरूको गायत्रा त्यति अब एक त प्रतिस्पर्धा भयो र सामान्य मान्छेसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने भयो तपाईँले लेखेको एउटा केही कुराहरू फेसबुकमा आएका केही कुराहरूसँग मिल्छ भने तपाईँको अभिव्यक्ति कोहीसँग अर्कोसँग मेल खान्छ र अनि अब आजकल त यति धेरै भइसकेको छ कि अनि हाम्रो सबैजना हास्य कलाकार सबैजना व्यङ्ग्य कलाकार सबैजना पत्रकार सबै नेता मलाई लाग्छ कि हामी नेपालमा विकास भएकै सञ्चार क्षेत्रमा हो सबै नेता सबै पत्रकार सबै कलाकार व्यङ्ग्यकर्मी भएका छौँ त्यस कारणले गर्दाखेरि म यसमा खासै अहिले हामी कमजोर परेको कारण त्यो पनि हो र गायत्रको चाप पनि पहिलाभन्दा बिस्तारै कम पनि भएको छ मैले मेरो साथीहरूलाई पनि भनेको छु अब हामीले बिस्तारै पुस्ता हस्तान्तरण गर्नुपर्छ हामीले जसरी राजनीतिमा चाहिँ व्यङ्ग्य हान्छौँ खोइ तिमीहरू मात्रै गरेर नि तिमीहरूले अर्को पुस्तालाई नदिने भने जस्तो गरेर अब हाम्रो पनि यो धेरै वर्ष भइसक्यो 20 वर्ष 25 वर्ष भइसक्यो किरण दाईहरूको त अब त्योभन्दा अगाडिदेखिको इतिहास छ सिनियर दाईहरू अनि 25-30 वर्षपछि हामी पनि अर्को पुस्तालाई हस्तान्तरण गर्दैनौँ र हामी आशा चाहिँ के गर्छौँ नेताहरूले चाहिँ तिमीहरू चाहिँ किन हस्तान्तरण नगरेको पुस्तालाई यो यङलाई किन नदिएको भन्छौँ त्यस कारणले अब हाम्रो पनि बेला आएको छ कि अब नयाँ यङ जेनेरेसनहरू आओस् हाँसी नेताहरू नयाँ शैली लिएर जाओस् भन्ने हाम्रो काम छ म पनि बिस्तारै यसबाट पछिने क्रममा छु किनभने अब धेरैवटा मिडियाहरू आइसकेका छ धेरैवटा अप्सनहरू छ अब त्यति धेरै लाग्नुपर्छ र नयाँ पुस्ताहरू यसमा आएर जस्तो अहिले कति मेरो छोराहरूले गायत्रा खासै इन्जोय गर्दैनन् त्यो जुन गायत्रा हामी जुन शैलीमा प्रस्तुत गरेका छौँ त्यो परम्परागत शैलीमा त्यसमा हामीले केही पनि परिवर्तन गर्न सकेका छैनौँ त्यही एउटा तयारी त्यही दुईवटा प्रहसन अनि त्यही यो यही चिजहरू यही मिक्सर बनाएर हामीले धेरै वर्षदेखि त्यही मिक्सर भइरहेको छौँ पब्लिकलाई सायद त्यस कारणले गर्दाखेरि पनि चाम अलिक कम भएको होला अब म धेरै बोल्न चाहन्छु अब मेरो कन्टेन्टको बारेमा भन्दा मेरो कन्टेन्ट चाहिँ अब म हरेक वर्ष प्रधानमन्त्रीको क्यारिकेचर नै गर्छु र प्रधानमन्त्रीलाई केन्द्रबिन्दुमा राखेर गर्छु अस्तिको पटक पनि कमरेड प्रचण्ड हुनुहुन्थ्यो के अरे उहाँ प्राइम मिनिस्टर हुँदाखेरि उहाँकै बारेमा मैले गरेको थिएँ यो पटक पनि शेरबहादुर देउवालाई केन्द्रबिन्दुमा राखेर मैले प्रवचन निर्माण गरेको छु र त्यो कस्तो बनेको छ त्यसो चाहिँ अब गायत्रा त्यहाँ हेर्न आउनु होला तर त्यो एउटा यो प्रसङ्गभन्दा अलिक बाहिरको प्रसङ्ग चाहिँ के भनिदिन चाहन्छु सानो मिलाएर त्यति तयारी छैन नेपाल र भारतबिच क्रिकेट खेल हुन लागेछ फाइनलमा पुगेछन् दुइटा टिम हाम्रो युवा टिम र भारतीय टिम अनि त्यसपछि त्यो गेम भारतमा हुन आँटेछ त्यो बारेमा नेताहरूको प्रतिक्रिया फाइनल गेम सब मान्छे एक्साइटेड स्टेडियममा भरिभरा हुने अवस्था र घर घरमा चर्चा परिचर्चा भारत र नेपालको फाइनल आज क्रिकेटमा त्यो पनि पहिलोपटक अब यस्तोमा केपी ओलीले सोधियो यो भारत र नेपालको जुन क्रिकेट हुन गइरहेको छ त्यसलाई कसरी हेर्नु भएको छ कसरी टिभीमा आएपछि टिभीमा होइन होइन मतलब तपाईँले यो खेल कस्तो लाग्छ तपाईँलाई यसलाई कसरी भाषा हेर्नुहोस् यो नेपाल र भारतको जुन क्रिकेट हुन गइरहेछ त्यो असंवैधानिक छ म भन्छु त्यो खेललाई रोक्नुपर्छ जबसम्म 1950 त्यो सन्धि खारेज हुँदैन तबसम्म यो खेल खेल्ने हुँदैन यो कस्तो अचम्म कुरा अब 1900 सन्धि र यो खेलको के कुरा फरक छ किन छैन त्यो सन्धि अनुसार नेपालले कुनै पनि प्रकारको हतियार उठाउन हतियार किन्न पऱ्यो भने भारतसँग सल्लाह गर्नुपर्छ भयो त्यो क्रिकेट खेल्दाखेरि झगडा होला टाउको खुला नेपालीहरू त हतियार उठाउने भारत पहिला उनीहरूलाई सोध्नु पऱ्यो त्यस कारण पहिला यो क्यान्सल गर्नुपर्छ सन्धि अनि मात्र खेल्नुपर्छ क्रिकेट त्यसपछि पालो आयो शेरबहादुर देउवा प्रचण्डको प्रचण्डलाई सोधियो यो क्रिकेटको कतिलाई के गर्नु यो बाध्यमा असाध्यै राम्रो चिज हो नेपाल र भारतको जुन प्रकारको
सम्बन्ध छ त्यो सम्बन्धलाई अझै गाढा गराउँछु जस्तो मलाई लाग्छ यसले. तर म अझै के भन्न चाहन्छु भने हाम्रो जुन प्रकारको यो यो भू बनोट छ हाम्रो भौगोलिक बनावट जुन प्रकारको छ त्यो हिसाबले चाहिँ म वास्तवमा के भन्न चाहन्छु भने यो जुन यो क्रिकेट खेलेर हामीले भारतसँग मात्र खेल्दा एक पक्षीय जस्तो पनि भयो. यो फाइनल खेल चाहिँ नेपाल भारत चिन तिनै देशबिच गराउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई. अब त्यसपछि सेवा उद्योगमा उहाँको चाहिँ भनाइ के छ भने तपाईँ यो क्रिकेटहरूलाई किन खेल भने अघि क्रिकेटका बारे क्रिकेट खेल हुन्छ क्या भनौँलाई उसँग तपाईँले क्रिकेट खेल्ने भनौँ भने जब टिभी पठाइसक्नुभयो बाबा फाइनलै पुगिसकेको छ यो अवस्थामा पछाडिको खेलाडीलाई के भन्न चाहन्छु भन्नु तलाई तपाईँ अब हामी नेपालीले म्याक्सिममभन्दा म्याक्सिमम हारेको चौकासम्म हाने छक्का चाहिँ हान्नु हुँदैन. दुई देश बिचको सम्बन्धै बिगार्ने गरी छक्का चाहिँ नहानु छक्का उनीहरूलाई हान्न दिनु हामी चौकामै चित्त बुझाउनु पर्छ जस्तो लाग्छ मलाई. थ्याङ्क यू भेरी मच. धन्यवाद.